नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। बार एसोसिएसनको अगुवाईमा कार्तिक पहिलो सातादेखि आन्दोलनरत कानून व्यवसायीहरूद्वारा आज पनि धरनालाई निरन्तरता। प्रधान न्यायाधीश जबराको राजीनामा माग्दै आन्दोलनरत कानून व्यवसायीहरूले नाराबाजी गर्दै सर्वोच्च अदालतको परिक्रमा गरे। बार एसोसिएसनले प्रधान न्यायाधीश जबरा जोडिएका विवादास्पद आदेश तथा फैसलाहरूको अध्ययन गर्ने, अध्ययनका लागि देशभरबाट उजुरी, गुनासो र अरू विवरण भए एसोसिएसनमा पठाउन आह्वान। जबराले आज पनि सबै खालका मुद्दामा सुनवाईका लागि पेशी तोके। बार एसोसिएसन र सर्वोच्च बार एसोसिएसनले असन्तुष्ट न्यायाधीशहरूको समूहबाट अलग भएका 5 न्यायाधीशलाई भेटे। आफूहरू अरू न्यायाधीशहरूसँगै रहेको 5 न्यायाधीशको प्रतिक्रिया। प्रधान न्यायाधीशको सीट खाली भइसकेको वरिष्ठ अधिवक्ता शम्भु थापाको दावी। नयाँ प्रधान न्यायाधीश नियुक्ति गर्ने जिम्मा सरकार र प्रतिपक्ष दलको भएको भन्दै बारले नयाँ प्रधान न्यायाधीशको नियुक्तिका लागि आन्दोलन गरेको उल्लेख। प्रधान न्यायाधीश जबराले विवादित फैसला गरी अन्यायमा परेकाहरूलाई ती फैसला उपलब्ध गराउन बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठको आह्वान। बिचौलियाहरू बारको आन्दोलन विरुद्ध लागेको भन्दै बारको आन्दोलन विरुद्ध नलाग्न चेतावनी। अदालतको गरिमाको रक्षा गर्न प्रधान न्यायाधीश जबरालाई पत्रकार महासंघको आग्रह। न्यायालयमा लामो समयदेखि देखिएको गम्भीर समस्या सरकार र दलहरूले देखाएको मौनताप्रति पनि चासो प्रकट। आन्दोलनरत पक्षलाई अदालतको गरिमा र मर्यादाको ख्याल गर्न आग्रह। कांग्रेस डडेलधुराका असन्तुष्ट नेता तथा कार्यकर्ताले पार्टी केन्द्रीय कार्यालय सानिपामा आजदेखि सुरु गरे अनसन। नेविसंघ नेता भुवन भट्ट लगायत 21 जना अनसन बसे। हटाइएका क्रियाशील सदस्यता कायम गर्नुपर्ने माग। संस्थापन इतर पक्षमा सभापतिको साझा उम्मेद्वारको खोजीमा अलमल भइरहेका बेला महाधिवेशनका लागि कांग्रेस सभापति देउबाले थाले टिम निर्माणको गृह कार्य। 14औं महाधिवेशनका लागि देउबाको तयारी तीव्र। पार्टीको महाधिवेशनमा संस्थापन इतर समूह एक ढिक्का हुनुपर्ने कांग्रेस महामन्त्री शशाङ्क कोइरालाको भनाई। रामचन्द्र पौडेलले सभापतिमा प्रतिस्पर्धा गरिसकेकाले दोहोर्याउन नहुने र प्रकाशमान सिंह काठमाडौँमै केन्द्रित भएको आरोप। आफूलाई काठमाडौँ बाहिर चिन्दैनन् भन्ने महामन्त्री डाक्टर शशाङ्क कोइरालालाई आफ्नो रेकर्ड हेर्न कांग्रेस नेता प्रकाशमान सिंहको चुनौती। 12औं महाधिवेशनमा सभापतिले भन्दा बढी भोट आफूले ल्याएको दावी। कैलाली क्षेत्र नम्बर 2 मा समानान्तर ढंगले महाधिवेशन प्रतिनिधि चयन गर्ने एमाले उपाध्यक्ष भीम रावल पक्षको तयारी। पार्टीका जिल्लाध्यक्ष रतन थापाले प्रतिस्पर्धा नै नगराई एकलौटी रूपमा प्रतिनिधि चयन गरेको लम्कीचुहा नगरपालिकाका मेयर महादेव बजगाईको आरोप। सर्वोच्चमा देखिएको समस्या 1-2 दिनभित्रै समाधान हुने माओवादी अध्यक्ष प्रचण्डद्वारा विश्वास व्यक्त। अदालतको समस्याबारे गठबन्धन समन्वय समितिले सन्तुलित वक्तव्य जारी गरेको उल्लेख गर्दै त्यस विषयमा बढी बोली राख्नु आवश्यक नभएको प्रतिक्रिया। एमालेको 10औं राष्ट्रिय महाधिवेशनका लागि 11 जिल्लाबाट अझै प्रतिनिधिको विवरण आउन बाँकी। प्राविधिक कारणले विवरण अझै नआएको एमाले प्रचार विभाग उपप्रमुख सूर्य थापाको भनाई। सबै जिल्ला विभाग र जनसंगठनमा प्रतिनिधि छनौट सम्पन्न। 5 दलीय गठबन्धन बनाएर चुनावमा सहभागी नहुने हो भने आउँदो चुनावमा जमानत जफत हुने एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। अदालत मर्यादित र सम्मानित बनोस् भन्दै न्यायाधीशले सेवा सुविधा लिने तर मुद्दा नहेर्ने कार्य दुःखद भएको तर्क। दक्षिण तथा मध्य एसिया मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू 3 दिने नेपाल भ्रमणका लागि आउँदै। भ्रमणका क्रममा अमेरिका नेपाल सम्बन्ध कार्यान्वयन अघि बढ्न नसकेको एमसीसी सम्झौताबारे छलफल हुन सक्ने। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईलाई प्रदेशसभाबाट विश्वासको मत प्राप्त। एमाले बैठकमा अनुपस्थित। अब प्रदेश 1 को मन्त्रीमण्डल विस्तार गर्ने र भागभण्डा मिलाउन केही मन्त्रालय फुटाएर मन्त्री संख्या बढाउने तयारी। अग्निपीडितका लागि राहत लिएर कर्णाली प्रदेशका मुख्यमन्त्री जीवन बहादुर शाही मुगु पुगे। शाहीद्वारा सेनाको हेलिकप्टरबाट आगलागी भएको स्थानको अनुगमन। पीडितलाई खाद्यान्न, लत्ता कपडा र त्रिपाल वितरण गरियो। पोखरालाई देशको पर्यटकीय राजधानी घोषणा गर्न केन्द्र सरकारलाई अनुरोध गर्ने गण्डकी प्रदेश सरकारको निर्णय। प्रदेशको मन्त्री परिषद बैठकबाट उक्त निर्णय सार्वजनिक भएको प्रदेश सरकारका प्रवक्ता कुमार खड्काको भनाई। कोभिड संकट व्यवस्थापन सीसीएमसी अध्यादेश खारेज भएसँगै कोभिड संकट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसीसी स्थापना। केन्द्रको प्रमुखको जिम्मेवारी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव महेश्वर नेउपानेलाई। आज नेपालमा करिब 12,000 बढीमा गरिएको परीक्षणमा थप 412 जनामा कोरोना संक्रमण पुष्टि। 202 जना संक्रमण मुक्त भए। आज मात्र 1,01,761 जनाले कोरोना खोप लगाए। आज थप 1 जना सहित हालसम्म कोरोनाबाट ज्यान गुमाउने संक्रमितको संख्या 11,483 पुग्यो। हाल देशभर 7,636 जना सक्रिय संक्रमित।
कञ्चनपुरमा 4 महिनाको अवधिमा 17 जनामा औलो देखियो। 17 जना मध्ये 15 जना भारतीय नागरिक। औलो निवारण गर्ने प्रयास जारी। जिल्लामा मलेरिया सार्ने लामखुट्टे प्रशस्त भेटिने भएकाले औलो निवारणमा थप चुनौती। कलेजमा श्रम शोषण भइरहेको भन्दै जानकी मेडिकल कलेजमा आन्दोलनरत कर्मचारीले लगाएको ताला प्रहरीले खोल्यो। तालाबन्दी खुलेपछि पठन पाठन सुरु। आन्दोलनरत कर्मचारीलाई वार्तामा आउन अनुरोध। पुरानो टायरहरू पगालेर फर्नेस आयल निकाल्ने मोरङको कटहर स्थित ग्लोबल बायो एनर्जी इन्भेस्टमेन्ट प्रणालीमा आगलागी। विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने अनुमान। कच्चा पदार्थको रूपमा प्रयोग हुने पुराना टायरहरू जलेर नष्ट। आफ्नो आर्थिक पक्ष सबल बनाउन धनकुटाको छिन्ताङका शहीद परिवारहरूको सरकारसँग माग। शहीद परिवारलाई उनीहरूको सबै माग पूरा नभए पनि धेरै मागहरू पूरा गरिसकेको जनप्रतिनिधिहरूको प्रतिक्रिया। पहिचान विहीन रहेका बागलुङका कायत समुदाय जनगणनामा सहभागी नहुने। राज्यले पहिचान नदिएर बेवास्ता गरेको भन्दै जनगणनामा समावेश नहुने समुदायको घोषणा। पहिचान विहीन बन्दा सबै सेवा सुविधाबाट वञ्चित हुनु परेको गुनासो। खानेपानी तथा ढल व्यवस्थापन आयोजना जनकपुरका निमित्त प्रमुख राजेश्वर कुशवाहालाई अर्धनग्न पारी बजार घुमाएपछि पक्राउ परेका जनमत पार्टीका कार्यकर्ताहरू धरौटीमा रिहा। पक्राउ परेका 17 जना मध्ये 7 जना 1 लाख र 10 जना 50,000 धरौटीमा छुटे। भारतबाट नगद र गरगहना लगायत सामान चोरी गरेर ल्याएको सूचनाका आधारमा छापा मार्दा कञ्चनपुरबाट 2 जना पक्राउ। 4 थान ल्यापटप सहित भारतीय, हङकङ, थाइल्याण्ड लगायत विभिन्न देशको मुद्रा र सुन जस्तो देखिने गहना बरामद। अपहरण, शरीर बन्धक तथा जबरजस्ती गर्ने मुद्दामा कैद भुक्तान गरिरहेका देवाही गोनाहीका लडाई शाह रौतहट कारागारमा मृत अवस्थामा भेटिए। शाह शौचालयमा झुन्डिएको अवस्थामा फेला परेको प्रहरीको भनाई। सम्झौता अनुसार निर्माण सम्पन्न नगरेको जनाउँदै सरकारले विभिन्न 4 कम्पनीलाई राख्यो कालो सूचीमा। सूचीमा परेका कम्पनीले 2 वर्षसम्म सरकारी निकायको कुनै पनि खरिद तथा निर्माण कार्यमा भाग लिन नपाउने। बोर्डको सूचनालाई अटेर गरी मदिराजन्य पदार्थको विज्ञापन गर्ने सञ्चार माध्यमहरूलाई कारबाही गर्ने विज्ञापन बोर्डको चेतावनी। विज्ञापन निकालिरहँदा समेत प्रशासन, राज्य र विज्ञापन बोर्डले केही गर्न नसकेको टेलिभिजन प्रसारक सङ्घको आरोप। त्रिपुरेश्वर स्थित राहदानी विभागद्वारा आजबाट विद्युतीय राहदानी ई पासपोर्ट जारी। आंशिक रूपमा वितरण गर्ने ई पासपोर्ट वितरण 1 हप्ताभित्रै पूर्ण सेवामा रूपान्तरण गर्ने तयारी। सुरुवातमा एमआरपी पासपोर्ट पनि वितरण हुने। पहिलो ई पासपोर्ट शताब्दी पुरुष सत्यमोहन जोशीलाई प्रदान। बुधबारदेखि नै अनलाइन बुकिङको व्यवस्था गरेको राहदानी विभागको भनाई। ई पासपोर्टको अनलाइन बुकिङका लागि राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य। महामारीका कारण 1.5 वर्षदेखि बन्द रहेको पशुपति क्षेत्रका पर्यटकीय टिकट काउन्टर खुले। भारत बाहेकका विदेशी पर्यटकका लागि तिलगंगा, वत्सलेश्वरी र गुहेश्वरीमा काउन्टरको व्यवस्था। चीनसँगको अन्तर्राष्ट्रिय व्यापारिक नाका रसुवागढीमा यार्ड निर्माण प्रक्रिया सुरु। आजदेखि प्राविधिकद्वारा स्टिमेटको काम सुरु। नाकामा यार्ड निर्माण भएमा चिनिया पक्षले सामग्रीको आयात बढाउने। तातोपानी नाका हुँदै नेपाल हुने आयात पुनः घट्यो। दशैं लगत्तै नाकाबाट दैनिक 18 कन्टेनरसम्म मालसामान आयात हुन थालेकोमा अहिले 10 कन्टेनरमा झरेको भन्सार कार्यालयको भनाई। चिनिया पक्षले आफू खुसी कन्टेनरको संख्या तोकेर पठाउँदै। आलु खेती गरी उत्पादन धेरै लिन मुख्यतः आलु रोप्नु अगाडि बिउ छनौट र जग्गाको व्यवस्थापनमा ध्यान दिन कृषि विज्ञको सुझाव। अहिले लगाएको आलुमा पछि विभिन्न रोग किरा देखिन सक्ने भएकाले बिउ छनौटमा ध्यान दिन जोड। सुन आज तोलामा 500 रुपियाँले घटेर तोलाको 94,300 रुपियाँमा झर्यो। चाँदी आज प्रति तोला 1280 रुपियाँमा कारोबार। शैक्षिक प्रमाणपत्र धितोमा कर्जा पाइने नीतिगत व्यवस्था भए पनि प्रभावकारी हुन सकेन। ब्याज अनुदानको सहुलियत कर्जा कार्यक्रम लागू भएको 3 वर्षसम्ममा जम्मा 148 जनाले मात्र सुविधा पाए। डिजिटल कर प्रणालीलाई थप व्यवस्थित बनाएर व्यवसायी मैत्री कर प्रणाली बनाउन सरकार लागि परेको अर्थमन्त्री जनार्दन शर्माको भनाई। कर विभागको अवस्थाबारे विवरण सार्वजनिक गर्न राजस्वका अधिकारीहरूलाई निर्देशन। आन्तरिक राजस्व विभागद्वारा उत्कृष्ट करदाता घोषणा। सिप्रदी ट्रेडिङका अध्यक्ष तथा सूर्य नेपालको सञ्चालक समितिका निर्देशक सिद्धार्थ शमशेर राणा बने 7औं पटक सर्वोत्कृष्ट व्यक्तिगत करदाता। नेपाल टेलिकम सर्वाधिक कर तिर्ने कम्पनीका रूपमा सम्मानित। स्वैच्छिक कर सहभागितामा अभिवृद्धि, सुशासन, विकास र समृद्धि भन्ने नाराका साथ आजदेखि देशभर राताव्यापी रूपमा 10औं राष्ट्रिय कर दिवस मनाइँदै कर संकलन लागत घटाउने, चुहावट न्यूनीकरण गर्ने, लगानी मैत्री वातावरणका लागि कर प्रणालीमा सुधार गर्न आवश्यक। शेयर बजार परिसूचक नेप्से आज बुधबार पनि 16.95 अङ्कले बढेर 2801.52 बिन्दुमा पुग्यो। आजै 7 अर्ब 37 करोड रुपियाँको शेयर कारोबार। मंसिर 3 गतेदेखि सुरु हुने शहीद स्मारक ए डिभिजन लीग फुटबलको सुरुवाती 2 चरणका सबै खेल दशरथ रङ्गशालामा हुने। लीगको उद्घाटन खेलमा पर्सी फ्रेन्ड्स क्लब र साधोबाट युथ क्लब भिड्ने।
मङ्सिर 3 गतेदेखि सुरु हुन लागेको ए डिभिजन लिग फुटबलको मुख्य प्रायोजन कतार एयरवेजले गर्ने सम्झौता अनुसार कतार एयरवेजले एन्फालाई $1,50,000 अमेरिकी प्रदान गर्ने। अर्को वर्ष कतारमा आयोजना हुने फिफा विश्वकपका लागि छनौट चरणका खेलहरू जारी। अहिलेसम्म आयोजक कतारसहित 13 राष्ट्र छनौट, अब 19 राष्ट्र छनौट हुन बाँकी। महाशक्ति राष्ट्र अमेरिकालाई पछि पार्दै छिमेकी मुलुक चीन बन्यो विश्वकै धनी मुलुक। पछिल्लो 20 वर्षमा चीनको सम्पत्ति 3 गुणाले बढेको तथ्याङ्क सार्वजनिक। अमेरिकाको भने सम्पत्तिमा कमी आएको र कुल सम्पत्ति $90 ट्रिलियन मात्र बढेको उल्लेख। क्यानाडाको भ्यान्कुभरमा आएको भीषण आँधीले सडक र रेल मार्ग विच्छेद। सडक मार्गमा आएको पहिरोमा परि एक महिलाको मृत्यु हुँदा कम्तीमा 2 जना बेपत्ता, हजारौं विस्थापित। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र उनका फ्रान्सेली समकक्षी इमानुएल म्याक्रोन बीच फोनवार्तामा बेलारुस र युरोपियन युनियन बीचको आप्रवासी र सीमा समस्याबारे छलफल। बेलारुस र ईयूका नेताहरूलाई प्रत्यक्ष वार्ता गर्न पुटिनको आग्रह। र कोभिड चक्कीको उत्पादन र आपूर्ति गर्ने गरी फाइजर र राष्ट्रसंघ समर्थित मेडिकल प्याटेन्ट पुल एमपीपी बीच सहमति। सम्झौतापछि 95 मुलुकका औषधि निर्माता कम्पनीले जेनेरिक भर्जनको कोभिड चक्की सहजै उत्पादन र आपूर्ति गर्न सक्ने। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।